नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। र यसपालि चाहिँ हामी एकदमै नेपाली पाराको गुन्द्रुकको अनि त्यसपछि पिडालु मिसाएर स्पेशल एउटा तिहुन भन्छौं अथवा सब्जी भनौं या तरकारी भनौं। र नेपाली शुद्ध भाषामा चाहिँ तिहुन पनि भनेर भन्ने गरिन्छ। र यसरी रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी चाहिँ अति नै मन पर्नेछ, किनभने हाम्रो नेपालमा अति नै मन पराएको खानेकुरा मध्येमा यो गुन्द्रुक अति नै एक पनि हो। यदि तपाईहरु पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई पक्कै पनि नभुल्नु होला। गुन्द्रुक भनेपछि त हामी धेरैलाई मन पर्ने, त्यसमध्येमा पनि नेपाली पाराको नेपाली तरकारी या तिहुन पनि भनेर भन्छौं या सब्जी पनि भनेर भनौं। यसपालि चाहिँ हामी गुन्द्रुक र पिडालु राखेर मिठो सब्जी या तिहुन बनाउने छौं, जुन अति नै सजिलो रहनेछ। बनाउने तरिकाहरू मसला पनि हामी धेरै प्रयोग गर्दैनौं, थोरै मात्रै प्रयोग गरेर अति नै स्वादिलो रेसिपी पक्कै पनि हामी तयार गर्नेछौं। र भिडियोसँग रहनु होला। सोशल मिडियामा तपाईले फलो गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राममा तपाईले सजिलो किचनको रूपमा फलो गर्नुहोस्। र अब चाहिँ बनाउने प्रोसेसहरुको लागि मैले यसरी यो पिडालु लिएको छु। एकदमै अर्गानिक पिडालु रहेको थियो र यसलाई मैले लिए। यसलाई मैले सफा गरेर यसरी राखी पनि सके र धोएर राखे। चाहिने साइजमा यो पिडालुलाई यसरी सबैलाई काटेर राखिदिएको छु। अब यो चाहिँ गुन्द्रुक, जसको लागि चाहिँ मैले मसिनो टुक्रा गरेर राखेको थिएँ। अब एउटा भाँडामा अलिकति तेल बसालौं। तेल तातिनको लागि छोडिदिउँ। पहिला त हामी गुन्द्रुकलाई फ्राई गरेर छुट्टै निकालेर राख्नेछौं र गुन्द्रुकलाई यसरी राख्ने। यसरी गुन्द्रुक फ्राई गरेर छुट्टै तरिकाले बनाउँदाखेरिमा अति नै स्वादिलो बन्नलाई मद्दत गर्छ र मिठो बास्ना यो गुन्द्रुककोले वाओ दामी सब्जी या तिहुन बन्ने नै छ। र यसरी चलाउँदै तयार गर्ने। र बीचबीचमा हल्का यो बास्ना आउन थालिसकेपछि लगभग हाम्रो गुन्द्रुक चाहिँ भुटेर तयार हुने गर्दछ। र यतिको भएपछि त अब गुन्द्रुकलाई मैले निकालेर एउटा प्लेटमा राखिदिए। अब नेक्स्ट प्रोसेसको लागि त्यही भाँडामा अलिकति तेललाई राखिदिने। अब यो तेललाई पनि तातिनको लागि चाहिँ छोडिदिउँ। तेल मजाले ताति पनि सकेको छ। यसमा अब मेथीको दानालाई अलिकति राखिदिने, लगतै सिङ्गो जिरा पनि राख्ने र अलिकति सुकेको खुर्सानीलाई पनि राखिदिने। सबै सामग्रीहरूलाई यसरी चलाइदिने। अब माथिबाट यसमा पिडालुलाई राखिदिने। यसलाई पनि अब यसरी चलाउने र हल्का आगो सानो गरेर छोपेर पकाउने र अदुवा लसुनको पेस्टलाई राख्ने, थोरै बेसार पनि राखिदिने र यसलाई पनि यसरी चलाउने। अब यसमा टमाटरलाई राख्ने, केही समय यसलाई चलाएर सानो आगो गरेर पकाउने र अलिकति मसलाको रूपमा जिरा, मसलाको चाहिँ धनियाको धुलो राख्ने, स्वादअनुसारको नुन पनि राखिदिने र यसलाई पनि यसरी चलाइदिनुपर्छ। अलिकति पानी राख्ने, यसलाई पनि यसरी मिक्स गरेर चलाउनुपर्छ र छोपेर यसलाई केही समय पकाइदिउँ। यसरी उम्लन थाली पनि सकेको छ। फेरि पनि यसलाई चलाउनुपर्छ र यतिको तयार भएपछि लसुनको पातलाई अलिकति राख्नुपर्छ र गुन्द्रुकलाई अब राख्ने। सबै गुन्द्रुकलाई यसरी राखिसकेपछि यसलाई पनि मजाले राम्ररी मिक्स हुने गरेर चलाइदिनुपर्छ र फेरि यसमा अलिकति आवश्यकता अनुसारको पानीलाई पनि राखिदिने र चलाउँदै तयार गर्ने। अब छोप्ने र ग्यासको फ्लेम थोरै मिडियम गर्ने र बीचमा बोइल हुन थालेपछि निकाल्ने र यसलाई पनि यसरी चलाउने र चलाउँदाखेरि चाहिँ पिडालुलाई हल्का दबाउँदै तयार गर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो ग्रेभी मजाको बाक्लो हुनलाई झोल मद्दत गर्छ। गुन्द्रुकमा एकदमै स्वादिलो हुन्छ र बीचमा यसलाई फेरि पनि छोपेर पकाउने र केही समय पश्चात लगभग हाम्रो तयार हुन थाली पनि सकेको छ। यसरी चलाउने र यतिको भएपछि चाहिँ तयार भएको छ। अति नै स्वादिलो बनेको मिठो बास्ना वाओ आइरहेको छ। आज यही रेसिपी तपाईहरुको बीचमा शेयर गरेँ। मैले चाहिँ यसरी सर्भ गरेको छु। यदि तपाईहरुलाई पनि गुन्द्रुकको रेसिपी अति नै मन पर्छ, त्यसमध्येमा पनि पिडालु राखेर तयार गरेको यो तिहुन सब्जी या तरकारी यदि मन पर्छ भने सायद आजको यो रेसिपी सायद बेस्ट पनि बन्यो होला। आजको रेसिपी मन पर्यो भने तपाईहरुले परिवारमा आफ्नो साथीभाइमा मिठोसँग गुन्द्रुक अनि पिडालु राखेर तरकारी मिठो तिहुन बनाएर खानु होला। अहिलेसम्म भिडियोमा हेर्नु भएको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज बनाइएको यो गुन्द्रुक र पिडालुको यो तिहुन वा सब्जी या तरकारी
तपाईहरुलाई कस्तो लाग्यो यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् शेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्ने पक्कै गर्नलाई नभुल्नु होला अर्को रेसिपी तपाईहरुको बेचमा नयाँ नयाँ मिठोसँग लिएर आउने पक्कै पनि कोसिस गरिरहेको हुन्छु तबसम्मको लागि नमस्ते